त्यो ठुलो ढुङ्गाबाट हाम फालेर ढाडमा अब 107 जना भ्लगर युट्युबर भित्र छिरेपछि त खासै कति बाँकी रह्यो होला र होइन अब चल नेपाल हाम्रो र अब अरूको भ्लग आउँदैन हाम्रै भ्लग हेरेर चित्त बुझाउनु होला भ्लग हेर्नु यत्रो बेर लाएर भ्लग बनाएँ रेकर्ड बटमै दबाए हुन्छ कस्तो अब फेरि आउनु स्वागत गर्छु म त किनभने दराजमा काम गर्दाखेरि चाहिँ एकदम सजिलो पनि छ राम्रो तरिका पनि छ जसमा त्यस्तो साह्रो गाह्रो पनि छैन हामीले काम गर्दाखेरि चाहिँ सजिलो लाग्छ आउनु स्वागत गर्छु त्यो सागर बसन्ती किस्ने तेरो दया अब भाइरल भइसक्यो अस्तिको भिडियोमा खुब भ्युज आएछ है 150 भ्युज झन्डै पुग्न पो लागेको छ अनि अर्को कुरा अब 107 जना भ्लगरहरूभित्र अब भाइरल हुने पालो मेरो कि होइन अब हुन्छ नि 107 जना युट्युबर भ्लगर साथीहरूलाई अब त्यो वनएस बेटको मेरो सामान आइयो ओहो मेरो पार्सल आएछ है हजुर हजुरको दुईवटा अर्डर गर्नुमा कि एउटा छ दुईवटा छ ए दुईवटा अरे एउटा 595 595 एउटै रहेछ जस्तो छ सामान एउटै हो एउटा त एभाइलेबल छैन भनेर भन्ने कुरा देखाएको थियो कि त्यहाँ एउटा अनि मैले फेरि अर्डर गरेँ अब भनेको चाहिँ तपाईँको एउटा डुप्लिकेट आयो एउटा चाहिँ तपाईँ क्यान्सल गर्नुपर्ने हो एउटा चाहिँ लिनुहुन्छ नि त्यही परेको छ एउटा चाहिँ त्यही सामान जस्तो छ एउटा 595 राखेको छ एउटा 595 यो क्यास फ्री भनेर चाहिँ किन देखाउँछ त्यसमा कि मैले नबुझेको कुरा नि क्यास फ्री भनेर एउटा देखाउँ यो नट एभाइलेबल देखाइरहेको छ कि यो जुन छ नि सामान लेखाएको मैले हेलमेटको यो माउन्ट मगाएको थिएँ कि म ट्राभलको लागि जाँदैछु अनि ट्राभलमा जाँदाखेरि चाहिँ मलाई चाहिने भयो हेलमेटको लागि त्यही भएर मैले मगाएको थिएँ अनि यो चाहिँ नट एभाइलेबल भने अनि मैले फेरि रिट्राई गरेँ त्यही भएर दुइटा पऱ्यो हो कि त्यही होला सर त्यो उनीहरूले चाहिँ त्यो छैन भन्दाखेरि पनि उनीहरूले त्यहाँ दुइटा अर्डर चाहिँ हेरिदिन्छ अनि त्यसपछि दुइटै पठाइदिन्छ अनि एउटा तपाईँको 595 एउटा गरेको छ हामी यहाँ क्यान्सल चाहिँ कसरी गर्ने त्यो तपाईँले त्यहाँ गर्नु पर्दैन हामी यताबाट गरिदिन्छ ए हुन्छ त्यसो तपाईँले एउटा मात्रै लिनु भयो भने हामी एउटा चाहिँ डुप्लिकेट भनेर उनीहरूलाई क्यान्सल गर्नु पर्छ फाइनली 595 म स्क्यान गरिदिन्छु होइन नि सर अस्ति त भएको थियो त अहिले त यो गएको सन्डेबाट चाहिँ ठ्याक्कै बन्द गरेर आउँछ हो अनि फेरि मसँग त क्यास त छैन नि त अहिले क्यास छैन तपाईँलाई झुट बोले होइन मसँग 30-40 रुपियाँ भन्दा पैसै छैन गोजीमा हाम्रो त यो अस्ति सन्डेदेखि चाहिँ अनलाइन पे चाहिँ गर्दै नगर्ने भनेर सबलाई भनेको पर्छ हाम्रो चाहिँ कस्टमरले अनलाइन पेमेन्ट गर्नुहुन्छ होइन सामान फिर्ता गरिदिनु ओहो त्यसो भए त फिर्दै लानुभयो भने मिल्दै मिल्दैन भने त के भन्नु अन्त तपाईँहरू खातामा हालेर तपाईँहरूले गोजीमा राख्नु गोजीको पैसा राखिदिनुहुन्छ नि त्यो छुट्टै कुरा हो होइन त्यही गर्नु पर्ला कि के भन्नु मेरो सामान रिटर्न जानु भने हामीलाई नै पर्सन गर्छ ठिकै छ हालिदिनु अब के गर्नु मसँग छैन ग्यास हुन्छ साइन गर्दैन अनलाइनमा हाल्दैन ब्याङ्क एकाउन्टमा हाल्दैन ए हामी चाहिँ गाली खान्छ क्या थाहा पाएन भयो अरे तपाईँलाई धन भन्दा हुँदा किन अनलाइनबाट ल्याउनु भएको हजुरको नाम हेलो मेरो नाम चाहिँ निर्मल श्रेष्ठ हो निर्मल श्रेष्ठ हजुर हजुर दराजमा कति कहिले काम गरेको मैले लगभग 5-6 महिना जति भयो मैले अफिसमा काम गर्नु थालेको हामी दराजमा नयाँ यस्तै डेलिभरी गर्ने साथीहरू आउन लाग्नु भएको छ भने के भन्न चाहनु हुन्छ म चाहिँ दराजमा आउनु हेर्नुहुन्छ भने इच्छा आउनु स्वागत गर्छु म त किनभने दराजमा काम गर्दाखेरि चाहिँ एकदम सजिलो पनि छ राम्रो तरिका पनि छ जसमा त्यस्तो साह्रो गाह्रो पनि छैन हामीले काम गर्दाखेरि चाहिँ सजिलो लाग्छ आउनु स्वागत गर्छु म बाइक हुनेहरू र काम पाउनेहरू यहाँ आउँदाखेरि खान सकिन्छ सकिन्छ जस बेरोजगारीहरू चाहिँ रोजगारको लागि चाहिँ दराजमा आउनु स्वागत गर्छु किनभने काम गरेर खानालाई लाज मान्नु भएन र आफ्नो मिहिनेत गरेर खानालाई जस दराजमा आउनु चाहिँ स्वागत गर्दछु हस् त थ्याङ्क यू हजुर हस् त हस् है त सोनी फाइनली सामान पनि आइपुग्यो होइन अनि म के पो भन्दै थिएँ अघि भन्दाखेरि यो चाहिँ मैले खासमा त्यो ट्राभलको लागि माउन्ट चाहिएको थियो कि मलाई मोबाइल राख्नको लागि अनि चाहिँ म यो खोलेर देखाउँछु एकछिनमा होइन तपाईँहरूलाई अनि त्यस पछाडि अर्को कुरा के भन्दाखेरि अनएक्सपेक्टको हुन्छ नि इलिगल गेम हुन्छ नि अनलाइन इलिगल गेम खेलाएर चाहिँ साथीहरू तकरिबन 107 जनाको नाम लिस्ट निस्किएर रहेछ होइन पक्राउ कारवाहीमा पर्नेहरू तकरिबन 2-2.5 वर्षको जेल सजायदेखि लिएर जरिवाना तिरेर छुट्ने खालको कुराहरू सुनेको थिएँ मैले खास कुरा चाहिँ के हो तर कोही साथीहरू इन्डियातिर पनि पुगेका छन् अरे होइन अब के भने अब भ्लगर साथीहरू सबैभित्र हुने भए अब चल्ने पालो चाहिँ हाम्रो हो क्या होइन अब 107 जना भ्लगर युट्युबरभित्र छिरेपछि त खासै कति बाँकी रह्यो होला र होइन
अब चल्ने पाला हाम्रो र अब अरूको भ्लग आउँदैन हाम्रै भ्लग हेरेर चित्त बुझाउनु होला भ्लगहरू जतिले ल म यो सामान खोलेर देखाउँछु सबैजनालाई एकचोटि कस्तो खालको सामान आयो होइन रिभ्यू त राम्रो गरिदिनुहोस् ल सर फिडब्याक दिनुहोस् त भन्यो काम राखेर खोल्ने होला गाडीकै डिक्कीमा राखेर खोल्ने देखिन्छ होला यहाँ त यस्तो छ है मिल्छ मिल्छ देखिन्छ देखिन्न होला यार यहाँ त सामान कस्तो आयो मैले खासमा यो मगाएको अर्कै आयो अर्कै होइन टेन्सन हुँदैन त्यो सामान मगाउँदा मगाउँदा मगाउँदै जोगी हुने बेला हुन्छ यो मोबाइल राख्ने भइहाल्यो क्या यो हेलमेटमा राख्ने भयो यो यसमा राख्ने होला एकचोटि फिट गरेर हेर्नु पऱ्यो नि त सो अनि भ्लग बनाउँदा बनाउँदै सर आउनु भयो कम्प्लिट गर्नै पाइएन अनि ठ्याक्कै सर बच्चा कुर्नु पऱ्यो अनि यहाँ दाइहरूलाई भेटौँ होइन को को दाइहरू कता कता हो ठ्याक्कै मैले राइडाइको गाडी पनि देखेँ तर म नदेखेँ जस्तो गरेर हेर्दा जान्छु यत्रो बेर लाएर भ्लग बनाएँ रेकर्ड बटमै दबाए हुन्छ कस्तो अब फेरि अब अघि सबै राम्रोसँग चिनजान गऱ्यो बोलचाल गऱ्यो अब फेरि के छ भन्दै जानलाई गाह्रो होला त्यही पनि म जान्छु के भन्छ त्यो भाइ होइन के छ दाइ के छ दाइ हेलो भन्नु नि हेलो गुड मर्निङ दाइ सँगै आएर अघि भ्लग बनाउँदै आएको होइन एक बटन चाहिँ तपाईँ आएर राई त भाइ अगाडि हो अहिले राइदाईसँग एकछिनमा भेट्नुपर्छ एकछिन यतै बसिराखौँ शीतलमा अनि हाम्रो अर्को दाई हुनुहुन्छ के छ दाइ खबर ठिकै छ फेरि अघि रेकर्डै भएन र अहिले त भयो होला नि अब चाहिँ रेकर्ड भयो होला होइन अघि भएन के हेर्नु भाइ हो खै के सबै आफ्नै काममा व्यस्त गर्छ यहाँ आएपछि गर्मी चाहिँ एकदमै है घाम टोल चर्क्यो होइन अनि जोस् टाइम पास भयो वाइफाई चोरेर चलाएको क्या यहाँ हामीले कसैलाई भन्नु हुँदैन तर यहाँनिर एकजना दिदी बसिराख्नु भएको छ उहाँलाई त थाहा छ तर उहाँले मेरो भ्लग हेर्नुहुन्छ फेरि त्यो दिदीले पुलिस दिदी हो कि अनि उहाँले भ्लग हेर्नुहुन्छ बट थाहा छ सबै कुरा सो राईदाई आउँछ र भेटौँ अनि भ्लग इन्ड गरौँ भनेर भनेको आउला जस्तो छैन राईदाई के छ त एकदम ठिक छ यो रुख देखाउनुहोस् यो रुख एउटै मरेको जस्तो लागेको थियो तर कस्तो राम्रो पलाएछ खबर सोधिरहेको छु तपाईँ रुखको बयान रुखको बयान गरिरहेछ त्यही पनि रुखको बयान मेरो एकदम ठिक छ राईदाई बौलाइसक्यो अब काम छैन यो दाई बौलाइसक्यो होइन बेला बेला बौलाउनु पर्छ बेला बेला मौलाउनु पर्छ है त्यस्तै होइन नयाँ लुगा लाएर होइन यो नयाँ लुगा त साथीले किनिदिएको मलाई को साथीले पुरा साथी छ कि एउटा मेरो मगर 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 केटा केटा साथी अमर दाइ त होइन होइन अर्कै छ नवल प्राइसीको मगर छ मगर साथीले पनि किनिदिन्छ है त्यसलाई विदेशीले दिए गरे भन्छ मलाई यो भेस राम्रो लाग्यो अब एक दिन भेटेर साट्नुपर्छ साटौँला साथी मेरो पनि यस्तै यस्तै टाइपको एउटा भेस छ कहाँ फेरि अनि भेस मात्रै साथी बुढी बुढी पनि साटौँ भने मारिको नि मैले गफ भएर साट्नु भने है नभएको कुरा त नगरौँ त्यो गर्लफ्रेन्ड पनि छैन कसरी साट्ने अब बुढी त खुरी छ त्यो हुने हाँसो मजाको ठन्डाको कुरा हो नि यसै साट्नुपर्छ भेस होइन साटौँ होइन साटौँ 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 र त्यो हो नि त हाम्रो अब गर्लफ्रेन्ड त छैन अब बुढीको त प्रेस गरिदियो नि यसो हाँसो ठट्टा अनि दाइ मैले सुनेँ नि रेकर्ड त भइ त राखेको होला नि भइरह अनि यसै सातजना भ्लगर युट्युबरहरू त भित्र कोचिने भयो नि कोचिने भयो हामी पनि त कोची छौँ हामी त तपाईँ त्यस्तो हामीले त्यो अब इलिगल गेम खेलाएको छैन होइन इलिगल गेम त्यो खेलाएको छैन अब भाइरल हुने पालो हाम्रो हाम्रो भ्लगरहरू साथी जम्मै भित्र दुई चारवटा साथीहरू त सिक्किमतिर पो पुगेका छन् रे होइन ओहो के छ दाइ मेरो त्यो ठुलो ढुङ्गाबाट हाम फालेर ढाडमा सडकन चाहियो हो मैले इन्स्टामा हालिदिएको थिएँ मेरो इन्स्टाको आइडी चेन्ज भएको अहिले त पहिलाको इन्स्टाको आइडीमा हालिदिएको थिएँ खुब भाइरल भएको थियो के छ टिका दाइ खबर ठिक छ आरामै म त धेरै दिन पछि आएको होइन
ब्लग हेर्दै हुन्छ झुट बोल्यो यो दाइले झुट बोल्यो पहिला खुब ब्लग हेर्थ्यो कमेन्ट गर्थ्यो होइन यो दाइलाई झुट बोल्यो हो कि झुट बोल्यो एकदम हेरिरहेको थिएँ एकदम मैले मुख छाड्न नपरोस् कालो देखिरहेको थिएँ यार ए राम्रो देखेँ राम्रो देखेँ हेरिराख्नु भएको छ यो दाइले झुट बोल्यो होइन अरे ब्लग हेरिरहेको छ अरे कमेन्ट पनि गर्नु ल हेरेपछि दाइ राम्रो मान्छे एकदम मलाई धेरै सपोर्ट गर्ने मान्छे उहाँले गर्दाखेरि होइन राई दाइ उहाँले गर्दाखेरि मेरो धेरैजना सब्सक्राइबर बढायो उहाँले भन्नुहुन्थ्यो कि सब्सक्राइब गर्दै भाइको च्यानल छ भन्नुहुन्थ्यो अनि सब्सक्राइब थ्याङ्क यू सो मच है त अनि भन्दै आजलाई ब्लग अब यहीँ एन्ड गर्ने घोषणा गर्दछु म है यति हो अब उतापट्टि गर्छु